दर्शक बिनहरू घडी देखे जग्गादान समय नराम्रोसँग फसे ओली चर्चित चार काण्डको चिरफार व्यापारीको कब्जामा यसरी पुगे। काण्डै काण्डले घेरिए केपी शर्मा ओली एमाले भित्र विकल्पको खोजी, यसबारे सम्पूर्ण जानकारी भिडियोमा। विवादले ओलीको पार्टीमै भुसको आगो सल्किँदा जिन्दगीभर भ्रष्टाचार नगर्ने र गर्न पनि नदिने बाचा गरेका ओली व्यापारीको पेट भन्न नीतिगत भ्रष्टाचारमै किन सहयोग गर्छन्, भित्ती कारण भने यस्तो रहेको छ। यसबारे सम्पूर्ण जानकारी भिडियोमा। काण्डलाई सत्कार भ्रष्ट र व्यापारीको भरपर्दो सारथी ओली सरकार उल्टो काम आफू बिराउने र दोष अर्कालाई थोपार्ने प्रतिस्पर्धा, विगतमा गरेका गल्तीबाट पाठ सिक्नुपर्ने ओली छनै उग्र बन्दै, यसबारे सम्पूर्ण जानकारी भिडियोमा। व्यापारी पोस्ने र काण्ड लुकाउने धन्दामा लागेको सरकारलाई जनताले जस दिन सक्ने कुनै ठाउँ भेटेनन् ओलीले। वाइडबडी विमान खरिददेखि 70 करोडको सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरण, व्यापारीहरूलाई विद्युत बक्रौदा छुटको प्रयास ओलीकै पालामा भएको हो। ओलीमाथि छानबिन हुनुपर्छ भन्दै आज काङ्ग्रेसले गर्यो भर्खरै यस्तो कुरा सार्वजनिक। राज्यभन्दा माथि मारवाडी बालेनलाई अर्को ठुलो झट्का लाग्यो। कहाँ को कोसँग भिडे बालेन शाह, सधैँ मन्त्रीहरू बाधक, गौशालामा किन चलेन डोजर, बालेनले चाले फेरि यस्तो कदम, यसबारे सम्पूर्ण जानकारी भिडियोमा। गौशाला धर्मशाला सञ्चालनको जिम्मा महानगरलाई साथ दिने हो भने यो विवाद यतिसम्म सकसपूर्ण हुने थिएन, तर एकातिर महानगरसँग सम्झौता गर्ने र अर्कोतिर शान्ति सुरक्षाको नाममा मारवाडीको संरक्षणमा उभिँदा सरकारले दोहोरो चरित्र प्रदर्शन गरेको हो भन्दै आज काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गरे भर्खरै आक्रोशित हुँदै यस्तो डरलाग्दो खुलासा। स्थानीय र केन्द्र सरकारको जुङ्गाको लडाईँमा आफ्ना माथतका प्रहरी नै मुठभेडमा उत्रिसकेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले फेरि दिए सरकारलाई यस्तो चुनौती। सहकारी घोटालामा आफ्ना नेता कार्यकर्ता जोगाउन सरकारले रवि लामे छानाले पक्राउ गरेको हो भन्दै पोखराको मानव अधिकार चोकमा रवि समर्थकहरूले विरोध प्रदर्शन गर्दै सरकारलाई दिए यस्तो चुनौती। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ हाम्रो अनलाइन खबर। दर्शकबिनहरू सदाको दिन जस्तै आज पनि विशेष फलोअप रिपोर्टको साथ तपाईँहरूमा उपस्थित भइसकेका छौँ। दर्शकबिनहरू यो भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। दर्शकबिनहरू, पोखराको मानव अधिकार चोकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा समर्थकहरूले विरोध प्रदर्शन गरिरहेका छन्। पार्टी सभापति रवि लामे छाने सहकारी ठगीमा पक्राउ परेपछि नेता कार्यकर्ताहरूले राजनीतिक प्रतिशोध सान्धेको भन्दै नाराबाजीसहित प्रदर्शन गरेका हुन्। सहकारी घोटालामा आफ्ना नेता कार्यकर्ता जोगाउन सरकारले रवि लामे छानेले पक्राउ गरेको उनीहरूको भनाइ समेत रहेको छ। उनीहरूले धनराज गुरुङ, ऋषिकेश पोखरेल लगायतलाई सरकारले जोगाउन लागेको आरोप लगाएका छन् भने गुरुङ र पोखरेलको फोटोसहित उनीहरू विरोध प्रदर्शनमा उत्रिएका हुन्। काठमाडौँ स्थित पार्टी केन्द्रीय कार्यालयबाट पक्राउ परेका रवि लामे छानेलाई राति नै पोखरा पुर्याइएको थियो। उनलाई स्वास्थ्य जाँच गरी जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिएको छ भने आज सार्वजनिक बिदा भएकोले आइतबार अदालतमा उपस्थित गराइने प्रहरीले समेत जनाएको छ। दर्शकबिनहरू, 3 महिनामै केपी शर्मा ओली नेतृत्वको सरकार आलोचित बनेको छ भने यसमा स्वयं ओलीकै भूमिका अधिक रहेको छ। पछिल्ला केही विवादले उनको पार्टीमै भुसको आगो सल्किँदा जिन्दगीभर भ्रष्टाचार नगर्ने र गर्न पनि नदिने बाचा गरेका ओली व्यापारीको पेट भर्न नीतिगत भ्रष्टाचारमै किन सहयोग गर्छन् भन्ने प्रश्न यति बेला उठिरहेको छ। देश अहिले केपी बा आई लभ यु ब्रान्डमा चल्नुपर्ने हो, तर भइरहेको छ ठिक उल्टो। काण्डलाई सत्कार भ्रष्ट र व्यापारीको भरपर्दो सारथी ओली सरकार अझ प्रधानमन्त्री केपी शर्मा ओलीको विगत हेर्ने हो भने उनकै नेतृत्वको नेकपा सरकारमा विभिन्न काण्ड मच्चाएका थिए। त्यसबाट पाठ सिक्दै ओलीले अहिले फेरि फरक गर्न सक्नुपर्ने हो, तर चेतनको साँटो बदमासीमा रेकर्ड ब्रेक गर्न लागेका ओली अहिले पनि उस्तै प्रकृतिका विवादले घेरिएका छन्।
उल्टो काम आफू बिराउने र दोष अर्कालाई थोपार्ने प्रतिस्पर्धा चलिरहेको छ। त्यसमाथि काङ्ग्रेस समेत म पनि के कम भन्ने शैलीमा ओतिदा संख्यामा दुई तिहाईको संख्या देखाउने सरकारको वास्तविक थ्रातल कमजोर देखिएको छ। सरकारले यो बीचमा केही हो हल्ला पेट्ने र केही राम्रा काम नगरेको पनि होइन, तर त्यसभन्दा पनि बढी विवादित व्यापारी पोस्ने र काण्ड लुकाउने धन्दामा लागेको सरकारलाई जनताले जस दिन सक्ने कुनै पनि ठाउँ भेटेका छैनन्। ओलीले यहाँ जुन जुन व्यापारी र खरानाका नाम लिएका छन् ती सबैले ओलीसँग ऐँचो पैँचो गरेकै छन्। व्यापारीकै घरमा देश चलाउन हस्ताक्षर गरेका काङ्ग्रेस एमाले व्यापारी प्रति नै उदार बनेका मात्र छैनन्, आफ्नो नेता स्वयं प्रधानमन्त्री र मन्त्री नै जोडिएका गम्भीर काण्ड समेत रफा दफा हुँदा जनता साइरन बजाएर सरकार खोज्नुपर्ने अवस्थामा पुगेका छन्। ओली र विवादको फेरिस्त यस्तो रहेको छ भन्दै काङ्ग्रेसका शीर्ष नेताहरूले विरोध समेत जनाएका छन्। गिरीबन्धु काण्ड कहिले खुल्छ आफै जोडिएको फाइल पनि हो। हदबन्दी छुट पाएको छापास्थित गिरीबन्धु टी स्टेटको जग्गा साटफेट गर्न पाउने गरी 2078 सालमा ओली क्याबिनेटले नै निर्णय गरेको थियो, जस अनुसार हदबन्दी सकिएर सरकारको नाममा आउनुपर्ने जग्गा खोलाको बगरको जग्गासँग साट्न पाउने गरी ऐन संशोधन गरिएको थियो। झन्डै 344 बिघा जग्गा साटफेट गर्न दिने ओली सरकारको निर्णयलाई सर्वोच्चको संवैधानिक इजलासले सर्वथा अनुचित, अपरिपक्व र उधारो शर्तयुक्त भनेको छ। ओलीले बदनियत राखेर त्यस समय केही व्यापारी पोस्ने गरी ऐन संशोधन गरेका थिए, तर यसबारेमा विरोध भइरहेकै समय ओली प्रधानमन्त्री बनेपछि विषय अलपत्र रहेको हो। ओली आफैले काङ्ग्रेसले 60 बिघा जग्गा बेचेर खाएको आरोप लगाएका थिए भने आफ्नाबारे अनुसन्धान नगरे पनि काङ्ग्रेसमाथि छानबिन गर्नुपर्ने हो। अहिले दुवै मिलेपछि काण्ड नै रफाधफा गर्ने भएको छ। अरू काण्डहरू पनि सामसुम पारेका छन् भने प्रचण्ड नेतृत्वको अघिल्लो सरकारले उदिनेका दर्जनौँ काण्डहरू टुङ्गोमा पुर्याउनु पर्नेछ, जसमा यो सरकारको उपलब्धि शून्य प्राय छ भने भुटानी शरणार्थी प्रकरणमा नाम मुछिएकाहरू खुलियाम हिँडिरहेका छन् भने कतिले मन्त्रीकै उपहार पाएका छन्। उनीहरूमाथि अनुसन्धान समेत भएको छैन। सुन तस्करीको प्रतिवेदन एनसेल प्रकरण, सहकारी ठगी प्रकरणको प्रतिवेदन कार्यान्वयनमा ढिलाइ भइरहेको छ। यस्ता कयन धेरै प्रकरणहरूमा ओली सरकार मौन रहेको छ। काठमाडौँको कृतिपुरमा व्यापारी मीनबहादुर गुरुङले एमालेको केन्द्रीय कार्यालय निर्माणका लागि दोस्रो पनि 14 जग्गा दान गरेका थिए। अब कार्यालय पनि मीनबहादुरले नै बनाइदिने भएकाले एमाले कार्यालय मीन भवनमा बस्नेछ। अहिले यसको पार्टीमै विरोध भइरहेको छ भने गुरुङ ललिता निवास जग्गा प्रकरणमा जेल पर्दा ओलीले लगाएको पैँचो उनले अहिले तिरेका हुन्। यतिसम्म कि गुरुङले जग्गा दिन लागेको विषयमा पार्टीका नेताहरूलाई समेत ओलीले ठाटेका थिए भने पार्टी कार्यालय शिलान्यासको एजेन्डामा ओलीले एक दानवीरले जग्गा दान गर्न लागेको बताएका थिए, तर ती व्यक्ति को हुन् भन्नेबारे खुलाएका थिएन। यसले पनि ओली र मीनबहादुरको व्यक्तित्वलाई स्वार्थ छुट्टै रहेको बुझ्न सकिन्छ भने यसले अहिले पार्टीमै आन्तरिक रूपमा असन्तुष्टिको आगो बढाइरहेको छ। व्यापारीसँग पुरानै उठबस सधैँ विवाद भइरहेका ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चरेसको थालमा मार्ची चामलको भात खुवाउने पात्र मेडिकल व्यवसाय दुर्गा पर्साइरहेका थिए, जो अहिले ओलीको कटु आलोचक बनेका छन्। एमालेमा छँदा भरपूर फाइदा लिएका पर्साई छापास्थित आफ्नो मेडिकल कलेजले सम्बन्ध नपाएपछि बिच्किएका थिए। कोरोना कालमा ओम्नी ग्रुपले खरिद गरेको स्वास्थ्य सामग्रीले ओली विवादमा परेका थिए भने निश्चित व्यवसायसँग मात्र प्रचलित बजार मूल्यभन्दा अधिक दर रेटमा आधिकारिक स्रोत नखुलाएर गुणस्तरको समेत व्यवस्था गरी सामान खरिद गरिएकोमा आलोचित बनेका थिए। दर्शकबिनहरू स्थानीय प्रदेश र सङ्घ सरकारबीच समन्वय, सहकार्य, समझदारी र सह अस्तित्व नै नेपालको संविधानको मूल मर्म हो। संविधानले एक अर्काको अस्तित्वलाई स्वीकार गर्दै समझदारीका बीच समन्वय गरेर अघि बढ्नुलाई यसको मेरुदण्ड मानेको छ। तर यही संविधानलाई अपनत्व गर्दै संविधान घोषणा भएको दिन असोज 3 गते संविधान तथा राष्ट्रिय दिवसका दिन दरबार मार्गमा भव्य कन्सर्टको आयोजना गरेको नेतृत्व नै संविधानको मेरुदण्ड भाष
बस्न उद्यत रहेको देखिन्छ। आफै मातहतको पशुपति क्षेत्र विकास कोष मार्फत महानगरपालिकालाई गौशाला धर्मशाला सञ्चालनको जिम्मा दिने सहमति गरेको स्वयं सरकारले सम्झौता कार्यान्वयनका लागि आवश्यक समन्वय र पहल कदमी नलिँदा धर्मशालाको विवाद छनै झाङ्गिएको छ। सरकारले अभिभावकत्व प्रदान गर्दै महानगरलाई साथ दिने हो भने यो विवाद यतिसम्म सकसपूर्ण हुने थिएन। तर एकातिर महानगरसँग सम्झौता गर्ने र अर्कोतिर शान्ति सुरक्षाको नाममा मारवाडीको संरक्षणमा उभिँदा सरकारले दोहोरो चरित्र प्रदर्शन गरेको हो कि भन्ने प्रश्न उठिरहेको छ। त्यसो त प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँका मेयर बालेन शाहबीच सौहार्दपूर्ण सम्बन्ध छैन, तर पनि ओली नेतृत्वको सरकारकै पाला महानगरले गौशाला धर्मशाला सञ्चालनको जिम्मा पाउनुलाई अधिकांशले आश्चर्य मानेका थिए। अझै उनी बीचको सम्बन्धमा सुधार आउन सकेको देखिँदैन। भित्रभित्रै एक अर्काबीच निषेध नै गर्दै आएका स्थानीय र केन्द्र सरकारको जुङ्गाको लडाईँमा आफ्ना माथतका प्रहरी नै मुठभेडमा उत्रिसकेपछि भने यिनीहरूको टसल छडप्रष्टै हुने गरी पोखिएको छ। माडवारी सेवा समितिले 21 वर्ष अघिदेखि भोगचलन गर्दै आइरहेको गौशालाको नौरोपनी जग्गालाई जिल्ला अदालत काठमाडौँको फैसलाले पशुपति क्षेत्र विकास कोष मार्फतमा ल्याइदिएको छ र कोषले उक्त जग्गा काठमाडौँ महानगरपालिकालाई भोगचलन गर्न दिने सम्झौता भएको छ। सोही सम्झौता अनुसार महानगरका नगर प्रहरीहरू डोजरसहित धर्मशाला पुग्दा नेपाल प्रहरीले उनीहरूलाई धर्मशाला प्रवेशमै रोक लगाएको हो।